आज भाई का
धन्यवाद सर र जुन विरोध कार्यक्रम भइरहेको छ अहिले यो नेपालमा मात्र अहिले सुरुचोटि भइरहेको छ एमसीसी नेपालमा मात्र होइन अरू विभिन्न गरिबी देशमा लागू भइसकेको थियो र लागू गर्ने क्रम अझै पनि छ एमसीसी भनेको हो के त सानो सपनामा बुझ्नु हो भने यो एउटा अमेरिकनको एजेन्सी हो जसले गरिबी हटाउन सहजीकरण गर्छ जुन देशहरू गरिबी छ जहाँ समस्या छ आज म जुन उपस्थित युवा साथीहरूलाई माइती घरमा देखिरहेको छु त्यो देखेर मलाई सबभन्दा बढी दुःख पुगेको छ किनभने सबभन्दा बढी सत्यता लुकेको हुन्छ युवा भनेको सबभन्दा सत्य बन्ने मान्छे नै युवा हुन्छ कि कुनै पनि देशको सत्य बन्ने सत्यतासँग खेल्ने मान्छे नै युवा हुन्छ तर अहिले हाम्रो देशमा जुन युवालाई स्कुल कलेजमा पढ्न जानु पर्थ्यो त्यो युवालाई अहिले माइती घरमा डेलामा आएर आन्दोलन गर्नु परेको रहेछ त्यो देखेर चाहिँ मलाई सबभन्दा बढी दुःख लागेको छ अहिलेसम्मको नेपालकै इतिहास हेर्दाखेरि युवाले गर्दा नै सबै कुरा परिवर्तन भएको छ त्यसैले आज म युवा साथीहरू यहाँ जतिजना उपस्थित भएको छ यदि हामी यसलाई निरन्तर रूपमा लागिरहेको छ भने यो हाम्रो चाहिँ माग अवश्य पुरा हुनेछ किनभने हामीले 2007 सालमा नेपालको राजतन्त्र जति कारण गरेको थियो त्यतिखेर चाहिँ सम्पूर्ण युवाहरूमा नै बलिदान गरेको थियो त्यतिखेर पनि राजनैतिक कर्मीहरूले चाहिँ युवाहरूलाई हतियार रूपमा प्रयोग गरेर देशमा चाहिँ प्रजातन्त्रको अन्त गरेको थियो त्यस्तै 2007
सारे वक्ताहरु हुँदै जान्छन् तपाईहरु नयाँ नयाँ कुराहरु सुन्दै जानुहुन्छ फेरि एमसीसीको म एउटा नयाँ कुरा भन्न गएको छु फर्मुला प्रमाणित रिप्रेजेन्टेटिभ अफ श्रीलङ्काले के भनेको थियो भने एमसीसी इज अ पुल पुल चुज बाइ द युएस Thank you.
सपना मात्रै
यसैले साथीहरू एमसिसीको विरोध गर्न बसेर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तर एमसिसीको मात्रै विरोधले यो देशको राष्ट्रिय स्वाधीनता बच्न सक्दैन। यदि यो देशको राष्ट्रिय स्वाधीनता बचाउने हो भने सशक्त रूपमा सङ्गठित रूपमा एउटा नयाँ मोर्चा, एउटा नयाँ बाटो, एउटा नयाँ दिशा र एउटा नयाँ बोलेटो खोल्न जरुरी छ। त्यो के हिसाबले हो त? त्यो सैद्धान्तिक हिसाबले हुनसक्छ, त्यो वैचारिक हिसाबले हुनसक्छ, यो देशको रोड म्याप बनाउने हिसाबले हुनसक्छ। आज यो देश कसले चलाइरहेका छन्? गम्भीर विषय त्यो एमसिसी कसले आफै आएको त होइन। प्रदीप के अरे चाहिँ तपाईँका प्रदीप नेता भनेका छन्, म तरको पछाडिको भन्दिनँ, गेवाली भन्छन्। त्यस्ता नेताहरूले सम्झौता गरेर ल्याएको हो नि। आज एउटा एमसिसीको उपाध्यक्षको विरोध गर्दै गर्दा त्यसका विरुद्धमा मात्र नभएर यो देशको स्वाधीनता बेच्ने दलालहरूका विरुद्ध बोल्न जरुरी छ, यो देशको राष्ट्रियता बेच्नेहरूका विरुद्ध बोल्न जरुरी छ। आज हामी नेपाली हो कि होइन? तपाईँले लगाएको टी सर्ट नेपालमा बनेको हो, छातीको मात्रै छ। तपाईँले बोकिरहेको झन्डा हाम्रो दिवस पटेल भाइ हुनुहुन्छ, उहाँलाई यो झन्डा मैले सहयोग ल है तपाईँ कार्टुन गर्नुहोस् भनेर अस्ति दिएको थिएँ। मैले किन दिएँ? यो कार्टुन सफल होस् भन्ने चाहनाले दिएको थिएँ। तर यो कार्टुनको औचित्य यति मात्र हुनुहुँदैन कि एमसिसीका वृत्त मात्र लड्ने होइन, यो देश मधेसीहरूको पनि हो, यो देश हिमालयहरूको पनि हो, यो देश पूर्व मेचीदेखि पश्चिम महाकालीका लाखौँ लाख करोडौँ करोड युवा जनता आदिवासी दलित जनजाति सबैको हो। यहाँ जातका हिसाबले, यहाँ भाषाका हिसाबले, यहाँ संस्कृतिका हिसाबले यो देशलाई जसले टुक्राउने सपना देखेको छ त्यसका विरुद्ध सशक्त रूपमा आन्दोलन गर्नेछ राष्ट्रवादी केन्द्र नेपालले। हामीले भनिरहेका छौँ हामी यो देशका हरेक वडावडामा सङ्गठन निर्माणमा अहिले लागिरहेका छौँ, यसकारण हामी सडकमा आएका छैनौँ। हामीले एउटै कुरा भनेका छौँ, जनता जब जब पुल्सिनेछन्, जब जनतामा आक्रोशको ज्वाला भरिनेछ, लेनिन र माओ तुलले भने जस्तै यदि शान्तिपूर्ण विद्रोहबाट भएन भने पनि बन्दुकका नालबाट सत्ता कब्जा हुन्छ, अफगानिस्तानको उदाहरण हेरे हुन्छ। सैनिकहरूसँग डराउनु पर्ने, पुलिसहरूसँग डराउनु पर्ने छैन। हामी राष्ट्रिय स्वाधीनताका विरुद्ध, राष्ट्रिय स्वाधीनतालाई बेच्ने दलालहरूका विरुद्ध मोर्चाबन्दीमा अगाडि बढ्नु पर्ने जरुरी छ। यसकारण डराउन जरुरी छैन, ढुङ्गा हान्न जरुरी छैन। तपाईँ हामी सङ्गठन बनाउँ, टिम बनाउँ, अगाडि बनाउँ। वर्दी फुकालेर यो देशको रक्षामा आउने सेना यही हो, वर्दी फुकालेर यो देशको स्वाधीनताको लडाइँमा आउने पुलिस यही हो। यसकारणले पुलिसहरूसँग हामीले पौठे दोरी खोल्न जरुरी छैन। हामीले यो देशको रक्षाका निमित्त आवाज उठाउँ, आवाज उठाउँदै गर्दा यदि गम्ठीका वर्षाहरू, यदि तपाईँ हामीमाथि अश्रु ग्यासका वर्षाहरू फोहराहरू बसिन्छ भने त्यो इतिहासले अहिलेसम्म फैसला गरेको छ र सबैमाथि फैसला गर्छ। यसैले न आत्तिकन निरन्तर मोर्चा बन्दीमा अगाडि बढौँ, सबै सङ्गठित रूपमा अगाडि बढौँ। 15, 20, 23 जनाले होइन, हामी जस्ता हजारौँ हजार युवाहरूले बढ्न जरुरी छ र हजारौँ हजार युवालाई हामीले जगाउन जरुरी छ। म तपाईँहरूलाई एउटा कुरा सोध्छु, 2007 सालबाट प्रजातान्त्रिक समाजवाद भनेर बुझाउँदै आएको पार्टीले के हो यो प्रजातान्त्रिक समाजवाद थाहा छ तपाईँ हामी कसैलाई? जसले 70 वर्षको राजनीतिमा समाजवाद बुझाएन, जसले वैज्ञानिक समाजवाद के हो भन्ने बुझाएन, ज जब भन्छ हामीले जनताको जनवाद भन्छ कमरेडहरूले, त्यो जनवाद बुझाएनौँ भने अनि हामी कुन बाटोतिर जाँदैछौँ भन्ने कुरा देशको सही बाटो देखाउन नसक्ने नेताहरूबाट भविष्यको युवाहरूले कल्पना गर्न सक्दैनन्। यसैले हामीले हाम्रो भविष्य आफै निर्माण गर्नुपर्छ, हामीले हाम्रा भविष्यका निमित्त आवाजहरू उठाउनुपर्छ र दलालहरूका विरुद्ध उठाउनुपर्छ, नेपालको स्वाधीनता बेच्नेहरूका विरुद्ध उठाउनुपर्छ, नेपालको राष्ट्रियता बेच्नेहरूका विरुद्ध उठाउनुपर्छ। जसले नेपालका युवालाई 10 वर्ष जनयुद्ध लडाएर बन्दुक बोकाएर उनीहरूलाई आज कतारको सेतुवती बनाउँदैछ तिनीहरूका विरुद्ध लड्नुपर्छ र महिनाभरि काम गर्ने र महिनाभरि पुग्ने पारिश्रमिक पाउनका निमित्त बोल्नुपर्छ। आज तपाईँहरूलाई लागिरहेको होला एमसिसी आएर देश बर्बाद भयो, एउटा पुलिसले आफ्नो श्रीमती र आफ्नो छोरी पाल्न नसकेर कतारको सेतुवतीको तल खानु परेको छ। उसले के उसलाई पीडा छैन? के उसको पीडा बुझ्नु पर्दैन? उसको पीडा पनि बुझ्नुपर्छ। यो देशको स्वाधीनताको पक्षमा बोल्ने हो भने समग्र रूपमा बोलौँ, एमसिसीको पत्रकार गरौँ। यो काम र एमसिसी हामीले भित्र दिने छैनौँ। एउटा सत्य कुरा के हो भने एमसिसी नेपालमा पास हुँदैन। नातिको साथीहरू, यदि एमसिसी पास भयो भने ताइवानीहरूले जसरी अफगानिस्तानमा तपाईँको अमेरिकाको चाहिँ तपाईँको जसले भिसा लिएका थिए तिनीहरूलाई
टाउको काट्नेछौँ जसले देशलाई बलात्कार गर्नेछ, जसले देशको स्वाधीनता बेच्नेछ, त्यसका विरुद्ध नेपालको प्रहरी पनि लड्नेछ, नेपालका आदिवासी पनि लड्नेछन्, नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालका सबै जनताहरू सशक्त रूपले लड्नेछन्। कोही नानी एमसिसी पास हुन, यदि कसैले एमसिसी पास हुन्छ भन्ने आत्तिएर हडबडाएर मातिएर कुरा गर्दैछ भने त्यसले नेपालको भू राजनीतिलाई बुझ्न सकेन, नेपालको चाहिँ भू राजनीतिक अवस्थालाई, वर्तमान परिस्थितिलाई, नेपालको राजनीतिको परिप्रेक्ष्य के हो भन्ने कुराको विरुद्ध चित्र गर्न सकेन भन्ने कुरा हुन्छ। विरोध गर्नुपर्छ दलालहरूका विरुद्ध, तर यसलाई सही ढङ्गले बुझेर, सही ढङ्गले विश्लेषण गरेर, सम्मिलित भएर, नआत्तिएर आन्दोलन कसरी गर्ने भन्ने कुरामा हामी सचेत भएर आन्दोलन गर्नुपर्छ। कसैलाई मार्ने या कसैसँग लड्ने या कसैलाई सिद्ध्याउने भन्ने कुराको खेलबाट होइन, समृद्धिको बाटोतिर अगाडि बढ्ने हो भने समृद्धिको सपना देख्नेहरूले, यहाँ एमएससी पास गरेका विद्यार्थी साथीहरू देखेको छु मैले, आज उनीहरूले एमएससी गरिसकेपछि एउटा नयाँ खोज गर्नु पर्थ्यो, माइक्रोफोन देखेका छौँ हातमा, आन्दोलनको निमित्त यो वीरताई कुरा हो, हामी एमसिसी मुद्दावाद भन्दै र हरेक युवा साथीहरूलाई सशक्त रूपमा आन्दोलनको निमित्त तयार हुनको निमित्त र राष्ट्रवादी मोर्चामा कसिनको निमित्त पनि म हार्दिक अपिल गर्न चाहन्छु। एउटै मात्र आन्दोलन निश्चित छ, यो देशमा राष्ट्रवादी आन्दोलन हुनेछ, त्यो राष्ट्रवादी आन्दोलनका लागि हामी सबैजना तयार हौँ। नेपाली सेनाले साथ दिनेछ, नेपाल प्रहरीले साथ दिनेछ, सशस्त्र प्रहरीले साथ दिनेछ, त्यो आन्दोलनलाई किन दिनेछ भन्ने विषयमा यसको समीक्षा होला, छलफल होला, बहस होला, तर राष्ट्रिय स्वाधीनता बस्ने मुक्त गर्नेछ एउटै कुरा हो। जसले एमसिसी ल्याउनका निमित्त हस्ताक्षर गर्दैछन् आज, त्यसैलाई नेपाली सेनाले अनि नेपाल प्रहरीले सलाम ठोक्नु पर्ने, यो सम्भव छैन, ठोक्दैन सलाम, उहाँले भिडियोको बन्दुकले एक दुई गोली ठोक्नेछ, तसर्थ नातिनन् साथीहरू, एमसिसी पास हुँदैन, एमसिसी पास गर्नेका विरुद्ध बन्दुकको आवाज पनि सामान्य रहेछ, यसैले नातिन सिकरको पास हुँदैन, जसले यो पास गर्ने चेष्टा राख्नेछ, जसले यसका तपाईँ पास गर्ने कुरा सम्झौता गरेर साइन हालेर आउनेछ, त्यसलाई माइक गर्न यो नेपालको राष्ट्रिय झन्डा झुन्डिएको छ, त्यसको टाउको ढुक्याइनेछ, यसैले नातिनुहोस्, त्यो कुनै पनि आधारमा पास हुन सक्दैन, यदि पास भयो भने तराईदेखि हिमालदेखि पाँचसम्मका सबै जनताहरू सशक्त रूपमा सङ्घर्षमा उत्रनेछ, यसैले नातिन राष्ट्रवादी केन्द्रले भनेको छ एउटै कुरा, एमसिसी पास हुँदैन, यदि कसैले एमसिसी पास गरेर नेपालको भर्तीमा टेक्छ भने पहिला त्यसको घाँटी काटिनेछ, यसैले कुनै पनि आधारमा एमसिसी पास हुँदैन, एमसिसी पास गरेका विरुद्ध हामी झुक्दैछौँ, सबै साथीहरूले भनौँ एमसिसी आफ्नै नाम लिन्छु।
अर्पभन्दा बढी आउँछ त्यो अंशसिको लोक छोड्नुस् नेताजीहरू म बाल्यकालमा बाल्यकालको एउटा कहानी भन्न चाहन्छु म सुनेको थियो कि कि आफ्नै घरमा चोरी गर्दाखेरि के चोर भन्दैन के आफ्नो घरमा चोरी कसैले गर्यो भने त्यो चोर होइन अरूको घरमा चोर गर्नु भने चोरी गर्नु भनेको त्यो चोरी हो त्यही म यो भन्नुको मुख्य उद्देश्य यही हो कि नेताजीहरूलाई आफ्नो देश बेचेर खाइयो भने अब त पेट भरेन अब आफ्नै भन्नु कि आफ्नो देशको नागरिकहरूलाई दुःख दियो यो गर्यो पेट भरेन त्यो पैसाहरूले अब देशै बेच्ने हाम्रो नेपाली आमै बेच्ने मुख्य उद्देश्यमा लागेको छ नेताजीहरूलाई म भन्न चाहन्छु कि हामी आन्दोलनकारी हो हामी आन्दोलन गर्नेछौँ अस्ति संसद विघटन भएको बेलामा हामी आन्दोलन गरेका थियौँ आज एमसिसी पास हुने बेलामा फेरि आन्दोलन गर्ने आएछौँ कहीँ कहीँ सुनेको छौँ कि केपी उपाले एमसिसीको विरोधमा हुनुहुन्छ धन्यवाद महोत्सव महोदय यहाँ उपस्थित सम्पूर्ण हाम्रा विद्यार्थी साथै दाजुभाइ दिदीबहिनीहरू साथै यहाँ सुरक्षाकर्मी सहायकमा म व्यक्तिगत सर्वमर्यादाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु तिमीहरूले प्रधानमन्त्रीमा बस्नु सक्छौ भनेर आदरणीय भनेको छु मैया के मन दुखल छ यु त छोरो के सुख मा पाइबा कहि जा
हिजो यही एनसीसी को कार्यक्रम में जो प्रहरी दमन भएको थियो हाम्रो साथीहरुमाथि त्यसको आज म अर्चना गर्न चाहन्छु र जुन हिजो हाम्रो साथीहरुमाथि एभरेस्ट होटलको अगाडि जुन लाठी चार्ज गर्नु भएको थियो त्यो एकदम निन्दनीय कार्य हो। हामी पनि तपाईहरु जस्तै राष्ट्रको सेवा गर्नको लागि राष्ट्र बचाउनको लागि एउटा अभियानमा उभिएका छौँ। तपाईहरु राष्ट्रको सेवक हो, प्रहरी मेरो साथी हो। तपाईहरु यदि यो राष्ट्रको सेवा गर्ने मान्छेमाथि यदि लाठी प्रहार गर्नुहुन्छ भने त्यहाँबाट हाम्रो हेर्न सक्नुहुन्छ गरिराख्नु भएको छ। त्यो हाम्रो साथीहरू सबै यो लक्ष्य परिवर्तन गरिदिन्छ। तपाईँहरूको यो दमन राज्यलाई बचाउने अभियानमा हिँड्ने युवाहरूमाथि लाठी प्रहार गरिराख्नु भएको छ। यो सबै साथीहरू आफ्नो लक्ष्य परिवर्तन गरेर यो प्रहरीलाई धिकार्ने छ, यो प्रहरी सङ्गठनलाई धिकार्ने छ। तपाईँहरू यस्तो प्रयास नगरिदिनु होला, म किताबी लिन चाहन्छु। यस्तो कार्य गर्नुभयो भने यो देशमा आगो लाग्ने समस्या, त्यसमा आगो लाग्ने सम्भावना हुन्छ। त्यही भएर यो प्रहरी दमन बन्द गर्नु र आज हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएको हाम्रो साथीहरू थोरै छ, तर थोरै नभनौँ यति यति देशभरबाट जिल्लाबाट यदि निस्क्यो भने हाम्रो देशको कायम हुन्छ, हाम्रो संविधानको रक्षा हुन्छ र हाम्रो राष्ट्रको सुरक्षा हुन्छ भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। एउटा प्रहरी साथीले मलाई त्यहाँ सोध्नुभयो कि तपाईँहरू यतिजना मात्रै हो, मैले भने ठिक छ हामी यतिजना छौँ, तर राष्ट्रको सेवामा जङ्गलमा आगो लागेको थियो। एकजना चराले त्यो आगो बुझाइरहेको थियो र ठुलो ठुलो शेरहरूले त्यहाँ हेरेर मुख हेरिरहेको थियो अनि आगो बुझाउनेमा चराले लागेको थियो। के भएको थियो भने शेरले एउटा चरालाई सोध्नुभयो कि तपाईँले यो आगो बुझाउन सक्नुहुन्छ, यस्तो जङ्गलमा आगो लागेको छ, चराले के भन्दैछ यसको कुरा याद देशलाई सुरक्षा गर्नको लागि छौँ, नेपाल आमालाई सुरक्षा गर्नको लागि छौँ। यो देश बेच्न दिँदैनौँ, हामी यस संविधानको रक्षा गर्छौँ। यति यति थोरै सबै जिल्लाबाट निस्क्यो भने यो देशको रक्षा हुन्छ, यो संविधानको रक्षा हुन्छ। त्यही भएर यो 2011 सालमा कोशी सम्झौता भएको छ, म भन्न चाहन्छु 2011 सालमा जुन कोशी सम्झौता भएको थियो यस्तै सम्झौता हो, यही सम्झौता हो। आज पनि हाम्रो दिदीबहिनी हजारौँ गरिब दलित दिन दुखीहरू कोशी सम्झौताबाट हाम्रो घर टुक्राना परिरहेको छ। एउटा तराईको कोशी साइबाट जन्मेको युवा हौ, हाम्रो घर प्रत्येक साल डुबानमा परेको छ। राज्य गर्नको लागि हामी चाहिँ राज्य गर्नको लागि यहाँ यो संविधान बनाइरहेको छ, यो संविधानको रक्षा गर्न हाम्रो उद्देश्य हो। हामीले अन्तिम सास रहनेसम्म हामी युवा जति सुकै भए, पाँचजना भए पनि सातजना भए पनि हामीले युवाहरू यो अभियानमा जुट्नेछौँ भन्न चाहन्छु र तपाईँहरू सबैजना आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको आज यही समापन हुने घोषणा गर्दछु। हस् धन्यवाद, जय नेपाल। कार्यक्रम समापन भइसकेको छ र